एमसीसीका पक्षधरहरूलाई कोठाबाट थुतेर कुटिन्छ। यो रियल कुरा हो सर। नेपाल र चीन बीच भयो यस्तो सहमति, भारत र अमेरिका झनै आगो। चीन र नेपालको झ्याकु झार्नुपर्छ भन्दै दिल्लीमा अमेरिका र भारतको एक साता लामो गोप्य मिटिङ। एमसीसी विरुद्ध चीनले उकासेको आरोप। एमसीसी विरुद्ध बोल्नेको ज्यान खतरामा, विदेशी सीआईडीहरू नेपाल छिरेको गम्भीर खुलासा। एमसीसी विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन, भटाभट समाउँदै प्रहरी। श्रीलङ्काले किन एमसीसी खारेज गर्यो, बाहिरियो यस्तो रहस्य। नेपालले पनि पाठ सिक्नुपर्ने विज्ञको धारणा। अमेरिकी सेना जिल्ला जिल्लाबाट लखेट्ने युवाहरूको घोषणा। एमसीसी खारेज नगरे युद्ध गर्ने चेतावनी। एमसीसीकै बीचमा चीनद्वारा नेपाली सेनालाई यति ठुलो सहयोग, सेना शक्तिशाली बन्दै। चीनसँगको विवादित नाका अध्ययन गर्न अध्ययन टोली हुम्ला पुग्यो, दुई देश बीचको सीमा विवाद बल्झिने सङ्केत। दिल्लीमा नेपालबारे लामो परामर्श, नेपालका लागि राजदूत क्वात्रा 2 सातादेखि दिल्लीमै। बाबुराम भट्टराईले सिन्धुलीबाट भने एमसीसीको विरोध गर्नेहरू देशद्रोही हुन्, विरोध गर्नुको औचित्य छैन। नेपालबारे विश्वलाई भ्रम छर्दै फातिमा सुमार, आर्थिक मन्दी लगाउने सम्मको धम्की। 3 दिनदेखि हिरासतमा रहेका स्वागत नेपाल रिहा हुने बित्तिकै गरे डरलाग्दो घोषणा। नेपालका सञ्चार माध्यम र जनतालाई चीनले किनिसकेको अमेरिकाको गम्भीर आरोप। नेपालमा चरको विरोध र एमसीसी बारे जनभावना हेरेर अगाडि बढ्ने एमालेको निष्कर्ष, छिट्टै ठोस निर्णय लिने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। सगरमाथाको मुनिबाट सुरुङ खनेर चिनिया रेल नेपाल ल्याउने बारे दुई देशबीच सहमति भएको छ। चीनको आफ्नै लगानी रहने उक्त परियोजना सम्पन्न भयो भने भारतप्रतिको परनिर्भरताबाट नेपालले मुक्ति पाउनेछ। के तपाईँ एमसीसी विरुद्ध खरो रूपमा प्रस्तुत भइरहनु भएको छ? उसो भए होसियार, तपाईँको पनि ज्यान धरापमा हुन सक्छ। पछिल्लो समय नेपालमा एमसीसीको चर्को विरोध भइरहेको छ। विरोधकै बीचमा एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमण सकेर फर्किसकेकी छन्, तर एमसीसीको विरोध भने झन् चर्को बन्दै गइरहेको छ। यस्तो अवस्थामा नेपालमा एमसीसी विरुद्ध कसले के बोल्यो, कसले के गर्दैछ भनेर जानकारी लिन विदेशी सीआईडी नेपाल भित्रिसकेको एक अभियन्ताले गम्भीर खुलासा गरेका छन्। विरोधीहरूको ज्यान लिने उद्देश्यले ती सीआईडीहरू गोप्य रूपमा भित्रिएको उनले खुलासा गरेका हुन्। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भारतको राजधानी नयाँ दिल्लीमा लामो परामर्श चलेको छ। नेपालमा बढेको चिनिया प्रभाव र त्यस कारणले समस्या उत्पन्न भएको भन्दै भारतीय सत्ताले पश्चिमा राष्ट्रहरूसँग समेत समन्वय गरेर परामर्श जारी राखेको बताइएको छ। यही परामर्शका लागि भनेर नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा दिल्ली गएका छन्। झन्डै 2 साता लामो सो परामर्शको सिलसिलामा नेपालमा चीनको बढ्दो प्रभाव र दबावलाई मूल विषय बनाइएको बताइएको छ। स्रोतले कुन कुन पश्चिमा राष्ट्रका प्रतिनिधिहरू यस्तो परामर्शमा सहभागी छन् भन्ने नबताए पनि चीनको सक्रियतालाई देखाएर नेपालबारे ठुलै हाउगुजी सिर्जना गर्न लागि त होइन भन्ने आशंका पनि सुरु गरिएको छ। राजदूत क्वात्रा दिल्लीबाट नेपाल फर्केपछि भारतको नेपाल नीतिमा भएको तत्कालको परिवर्तन समेत देखा पर्ने स्रोतको दाबी रहेको छ। प्रधानमन्त्री भएको 2 महिना हुँदा पनि मन्त्री परिषद समेत गठन गर्न नसकेर हैरान भएका प्रधानमन्त्री देउबाको सत्तारूढ गठबन्धनमा आउने सम्भावित खटपट र त्यसले फेरि संसद भङ्ग गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ भारतीय सङ्केतलाई देउबा र गठबन्धनका नेताले कसरी व्यवस्थापन गर्न सक्लान् भन्ने चासो पनि दिल्ली परामर्शसँगै प्रकट हुन थालेको छ। नेपालमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी बारे अत्यन्त धेरै अफवाहहरू फैलिएको र त्यसको पछाडि चीनले भूमिका खेलेको, एमसीसी बारे नभएका कुराहरू पनि भए जस्तै गरेर मिसइन्फर्मेसन क्याम्पेन नै चिनिया लगानीमा गरिएको केही तथ्यहरू समेत सङ्कलन गरेर दिल्लीमा पश्चिमा मुलुकका प्रतिनिधिहरूसँग छलफल गरिएको स्रोतको दाबी रहेको छ। यसैबीच भारतीय सेनाले नेपाली सेनाका पूर्व प्रधान सेनापतिलाई पनि एउटा सेमिनारको बहानामा दिल्ली निम्ति आएको छ। 8 जना मध्ये 3 जनाले आउन नसक्ने बताइसकेका छन्। सेप्टेम्बरको 17 र 18 मा हुने सो सेमिनारमा भारतीय सेनाका पूर्व सेनापतिको सहभागिता हुनेछ। नेपालका सबै सेनापतिहरू पनि बोलाउनुको अर्थ नेपालबारे दिल्लीमा गम्भीरता थपिएको बुझ्न गाह्रो नभएको सैनिक स्रोतको दाबी रहेको छ।
चीनले नेपाली सेनालाई हतियार खरिद गर्न 2 अर्ब बराबरको सैन्य सहायता गर्ने भएपछि नेपाली सेना झनै शक्तिशाली हुने भएको छ। नेपालका तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल चीन भ्रमणमा गएको बेला यो सम्झौता भएको थियो, तर त्यसको लामो समयपछि चीनले यो सहयोग उपलब्ध गराएको हो। यो रकमले 300 किलोमिटरसम्म मार हान्न सक्ने 2वटा मिसाइल किन्न सकिनेछ भने एउटा फाइटर विमान किन्न सकिने बताइएको छ। तर वाइड बडी जस्तै घोटाला हुन्छ कि भन्ने धेरैको चिन्ता रहेको छ। उता भारतले भने दक्षिण एसियामा चीनले अशान्ति मचाउन यस्तो हरकत गरिरहेको प्रतिक्रिया दिएको छ। श्रीलङ्काले एमसीसी इन्डो प्यासिफिक स्ट्राटेजीको अङ्ग भएको र जनता त्यसको विपक्षमा उभिएपछि एमसीसी प्रोजेक्ट खारेज गरेको बताएको छ। देशमा एमसीसी परियोजनाको बहानामा देश अफगानिस्तान बनाउने रणनीति अमेरिकाको रणनीति थियो, त्यसलाई सफल हुन दिएनौँ किनकि आफ्नो भूमिमा विदेशी सेनाले बुट बजारेको हामी हेर्न सक्दैनौँ भनेको छ। यस्तै गरी अहिले नेपालमा पनि एमसीसीको जनस्तरबाट व्यापक विरोध भइरहेको छ। यस्तो अवस्थामा हाम्रो सरकारले पनि मित्र राष्ट्र श्रीलङ्काबाट पाठ सिक्न निकै जरुरी देखिन्छ। नेपाल चीन बीच विवाद रहेको हुम्लाको उत्तरी नाकाको सीमा अध्ययनका लागि गठन गरिएको अध्ययन टोली आज जिल्लाको श्रीमकोट पुगेको छ। टोलीले चीनसँग जोडिएका हुम्लाका 15वटा सीमा स्तम्भमध्ये कम्तीमा 13वटा सीमा स्तम्भको अध्ययन गर्ने भएको छ। मौसमले साथ दिएमा 15वटै स्तम्भको अध्ययन गरिने, तर मौसमले साथ नदिएमा 13वटा मात्रै स्तम्भको अध्ययन गरिने प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिएका छन्। गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्य नेतृत्वसहितको 7 जनाको टोली आज हुम्ला पुगेको हो। टोलीका सहसचिव आचार्य, नापी विभागका महानिर्देशक सुशील डङ्गोल र सोही विभागले तोकेको 2 विज्ञ तथा नेपाल प्रहरीका अधिकारीसहित 7 जना रहेको प्रमुख जिल्ला अधिकारी आचार्यले जनाएका छन्। अध्ययन टोलीले चीनसँग जोडिएका हुम्लाका सीमाको अध्ययन गरिसकेपछि मात्रै चीनले सीमा मिचे नमिचेको निष्कर्ष निकाल्ने प्रमुख जिल्ला अधिकारी आचार्यले बताएका छन्। गत वर्ष हुम्लामा पर्ने नेपाली क्षेत्रमा चिनिया पक्षले सीमा मिचेर केही संरचनाहरू निर्माण गरेको भन्ने विवाद उत्पन्न भएको थियो। नाम्खा गाउँपालिका 6 लिमीको लुलुङजोङमा चीनले निर्माण गरेका भवन नेपाली भूमिमा भएको खबर सार्वजनिक भएपछि पहिलो पटक सरकारी टोली स्थलगत अध्ययनका लागि हुम्ला पुगेको थियो। यही भाद्र 17 गते मन्त्री परिषदले हुम्लाको नाम्खा गाउँपालिका 6 लिमी र त्यसका आसपासका क्षेत्रमा चीनले सिमाना मिचेको विषयमा स्थलगत अध्ययन गर्न समिति गठन गरेको थियो। टोलीले हुम्ला आइपुगेपछि जिल्लाका राजनीतिक दल, स्थानीय प्रशासक, नागरिक समाज, जनप्रतिनिधि लगायत आज सीमाका सम्बन्धमा छलफल गर्ने भएको छ।